फाइनली मोबाइल इन्डस्ट्रीको कुरा गर्ने चाहिँ मोबाइल इन्डस्ट्रीको सबैभन्दा ठुलो इभेन्ट चाहिँ अलरेडी नै भइसकेको छ, जुन चाहिँ सामसुङ ग्यालेक्सी S22 सिरिज अलरेडी नै लन्च भइसकेको छ। अनप्याक इभेन्ट रहेको छ। डिजाइनर लुक्सको बारेमा चाहिँ हामीले यो कुरा गर्ने चाहिँ सिमिलर डिजाइनर लुक्स रहेको छ। डिजाइनर लुक्समा त्यति वाव चाहिँ म भन्दैन, तर चाहिँ क्यामेरा डिपार्टमेन्ट चाहिँ बबाल रहेको छ। क्यामेरा चाहिँ एकदमै धेरै इम्प्रुभमेन्ट गरेको छ। यसको साथसाथ चाहिँ अल्ट्रा सिरिजमा हामीले चाहिँ पेन पनि देख्न सक्छौँ अनि अल्ट्रामा चाहिँ पेन पनि देख्न सक्छौँ। द्याट्स अ ग्रेट के आई लभ द्याट। चाहिँ जनरली मैले भन्न पर्यो भने चाहिँ अब चाहिँ नोट चाहिँ अल्ट्रा बनेर आएको छ है, नोट चाहिँ अल्ट्रा बनेर आएको छ। द्याट्स अ ग्रेट, एकदमै बबाल रहेको छ र क्यामेरामा चाहिँ एकदमै धेरै चाहिँ इम्प्रुभमेन्ट गरिरहेको छ। 108 मेगापिक्सलको क्यामेरा रहेको छ, भनेपछि 12-10 मेगापिक्सल क्यामेरा रहेको छ। सेल्फी क्यामेराको चाहिँ हामीले यो कुरा गर्ने चाहिँ तपाईँले चाहिँ 40 मेगापिक्सलको सेल्फी क्यामेरा देख्न सक्नुहुनेछ र यिनीहरूको चाहिँ हाई भेरियन्सको कुरा गर्ने चाहिँ 12 GB को ऱ्याम र 1 टेराबाइटको चाहिँ यिनीहरूको स्टोरेज रहेको छ। त्यो चाहिँ एकदमै बबाल हो। यसको साथसाथ चाहिँ यो मोबाइलहरू चाहिँ नेक्स्ट विकमा चाहिँ नेपाली बजारमा पनि प्री बुकिङ गर्दा एभाइलेबल हुन्छ भन्ने कुरा पनि आएको छ। सायद हामी चाहिँ छिटै नै नेपाली बजार पनि देख्न सक्नेछौँ। तपाईँलाई थाहा नै छ सामसुङको बारेमा, सामसुङले छिटै नै आफ्नो मोबाइलहरूलाई पनि नेपाली बजारमा चाहिँ लन्च गर्ने चाहिँ गरेको छ। यो भिडियोमा हामीले कुरा गर्छौँ सामसुङ ग्यालेक्सी S22 अल्ट्राको बारेमा। सो अल्ट्रा इज अ ग्रेट र डिजाइन लुक्सको मैले तपाईँलाई भनिसकेँ। पछाडि डिफ्रेन्ट 5-6 क्यामेरा छ, बाँकी कन्फिगरेसन चाहिँ तपाईँलाई थाहा नै छ, किन चाहिँ लिक्स र रुमर्सकै कन्फ्युजन आएको थियो। बट यिनीहरूको क्यामेरा डिपार्टमेन्ट चाहिँ मलाई बबाल लागेको छ है। डिस्प्लेकै कुरा गर्ने हो भने सामसुङको डिस्प्ले तपाईँलाई थाहा नै छ, नो कम्प्रोमाइज के वान अफ द बेस्ट डिस्प्ले नै सामसुङको हुन्छ। सो यसमा पनि हामीले चाहिँ बबाल डिस्प्ले देख्छौँ र चाहिँ हामीले चाहिँ यसमा चाहिँ अल्मुनियमको फ्रेम देख्छौँ। अफकोर्स अल्मुनियम त्यो ग्रेडै हुन्छ यिनीहरूको चाहिँ। सो यदि हामीले चाहिँ ग्लास प्रोटेक्सनको कुरा गर्ने हो भने चाहिँ गोरिल्ला ग्लास भेक्टर प्लसलाई चाहिँ उनीहरूले चाहिँ युज गरेको जुन चाहिँ एकदमै बबाल रहेको छ र 2K को चाहिँ रेजोल्युसन, त्यो त हाम्रो सबैलाई थाहा हो कि कुरा उनीहरूको त्यस्तै हुन्छ। सो डाइनामिक होइन, हामीले चाहिँ एमोलेड प्लस 2x को प्यानललाई देख्न सक्छौँ, त्यो पनि खतरा छ। र डिस्प्ले साइजको चाहिँ हामीले कुरा गर्ने हो भने 6.8 इन्चको रहेको छ, त्यो चाहिँ एकदमै बबाल लाग्यो मलाई। यसको साथसाथ चाहिँ यसमा तपाईँहरूले चाहिँ IP68 रेटिङ देख्न सक्नुहुन्छ। सानोतिनो पानी पऱ्यो भने केही पनि हुने, त्यो चाहिँ बबाल रहेको छ। र अर्को चाहिँ हामीले कुरा गर्ने चाहिँ प्रोसेसर चाहिँ हामीले कुरा गर्ने चाहिँ सेम हो, जुन चाहिँ हामीलाई पहिले थाहा भइसकेको थियो कि यसमा हामीले चाहिँ होइन अफकोर्स दुईवटै प्रोसेसर आउँछ नि त। स्न्यापड्र्यागनको चाहिँ फर्स्ट जेन र चाहिँ अर्को चाहिँ हामीले चाहिँ उनीहरूको आफ्नै एक्जाइनोस 2200 को प्रोसेसरलाई देख्न सक्नेछौँ। र यस्तो पनि रुमर्सहरू आएको छ कि अब यसपालि चाहिँ हामी चाहिँ नेपालमा र इन्डियामा भनौँ न, नेपाल र इन्डियामा पनि हामी चाहिँ स्न्यापड्र्यागनकै प्रोसेसरलाई देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। सो द्याट्स अ ग्रेट। हेरौँ यसको चाहिँ अब चाहिँ हामी सायद हामी चाहिँ स्न्यापड्र्यागनको प्रोसेसर चाहिँ युज गर्न सक्छौँ कि फ्रासोले चाहिँ दिएको हुन्थेन नि त नेपालतिर यता त्यहाँ, बट लेट्स सी हेरौँ। सो यिनीहरूको चाहिँ बबाल चाहिँ रहेको छ, सबै कुरो चाहिँ एकदमै बबाल रहेको छ। ऱ्याम र रोमको यदि हामीले कुरा गर्ने चाहिँ 8 GB को ऱ्याम, 12 GB को ऱ्याम, 128, 256, 512 र चाहिँ 1 टेराबाइटको यिनीहरूको स्टोरेज रहेको छ। स्टोरेजहरू पनि बबाल स्टोरेजहरू रहेको छ, एकदमै राम्रो तरिकाले चाहिँ अप्टिमाइजहरू गरेको छ। सो लेट्स टेक अप द क्यामेरा, किनकि यिनीहरूको मेन फोकस भनेको अहिले चाहिँ क्यामेरा र डिस्प्लेमा रहेको छ। क्यामेराको चाहिँ हामीले कुरा गर्ने भनेपछि तपाईँले चाहिँ पछाडिपट्टि चाहिँ 108 मेगापिक्सलको मेन क्यामेरा देख्न सक्नुहुन्छ, जसको एपर्चर f1.8 को रहेको छ, जसमा चाहिँ OIS र PDAF पनि तपाईँले देख्न सक्नुहुन्छ। चाहिँ 12 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गलको सेन्सर रहेको छ, जसको एपर्चर f2.2 को रहेको छ। भनेपछि 10 मेगापिक्सलको चाहिँ बाँकीको क्यामेरा रहेको छ। र यसमा तपाईँ चाहिँ 3x को अप्टिकल जुम देख्न सक्नुहुन्छ, चाहिँ कोहीमा चाहिँ तपाईँ 10x को अप्टिकल जुम पनि देख्न सक्नुहुन्छ र 40 मेगापिक्सलको यिनीहरूको चाहिँ सेल्फी क्यामेरा रहेको छ। क्यामेरा वाइज बब्बल रहेको छ र यसमा चाहिँ एकदमै हाई कन्ट्रास्ट युज गरेर एकदमै होइन AI टेक्नोलोजी युज गरेको छ। टिकटकमा भिडियो बनाउनेहरूको भिडियो त बब्बल भिडियोहरू आउँछ। यसमा चाहिँ कलर एकुरेसीको कुरा गर्ने चाहिँ धेरै कुरो एकदम राम्रो छ। नाइट मोडमा उनीहरूले चाहिँ एकदमै बढीमा चाहिँ इन्हेन्स गरेको छ। यसको साथ उसमा चाहिँ एउटा प्रो मोड पनि लिएर आएको छ, तपाईँले म्यानुअली हरेक कुरालाई चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ। एकदमै बब्बल रहेको छ है। सो भिडियोको हिसाबले हामीले चाहिँ एकदमै बब्बल रहेको छ न, S पेनको साथमा आएको छ, एकदमै खतरा रहेको छ। यति मात्र नभएर उनीहरूले चाहिँ ब्याट्री ब्याकअप पनि एकदमै राम्रो लिएको छ। 5000 mAh को ब्याट्री ब्याकअप देख्न सक्नुहुन्छ। चाहिँ 45 वाटको चाहिँ फास्ट चार्जिङ एडेप्टर पनि रहेको छ। सो द्याट्स अ ग्रेट। र 15 वाटको चाहिँ वायरलेस चार्जिङ एडेप्टर चाहिँ यसले चाहिँ सपोर्ट गर्छ। सो हेर्दै सबै बबाल छ, र त्यो सबै खतरा छ। प्राइसको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ एक्ज्याक्टली हामी चाहिँ अब भनौँ न डलरलाई हामीले कन्भर्ट गरेर चाहिँ हेर्न पर्ने छ अहिलेको स्थितिमा। त बट यस छिटै नै हामी चाहिँ नेपाली पनि देख्छौँ र योभन्दा केही कम प्राइसमा चाहिँ हामीले नेपाली बजार देख्न सक्ने चाहिँ सम्भावना रहेको छ। सो स्टार्टिङ भेरियन्सको चाहिँ हामीले कुरा गर्ने हो भने नेपाली बजारमा चाहिँ होइन 1,50,000 रुपियाँ पर्ने जाने सम्भावना रहेको, जुन चाहिँ 8 GB र 128 GB स्टोरेजको प्राइस, र चाहिँ 12 GB र 256 GB स्टोरेजको यदि हामीले कुरा गर्ने चाहिँ 1,60,000।
त्यसैगरी 12GB को र्याम र 512GB स्टोरेज यदि हामी कुरा गर्ने हो भने 1,65,000 देखि 70,000 रुपैयाँसम्म चाहिँ हुने सम्भावना रहेको छ। जेको जुन हाई भेरिएन्स रहेको छ 12GB को र्याम र 1TB वालाको प्राइस चाहिँ नेपाली बजारमा सायद हामीले चाहिँ 1,95,000 न क्लोज टु 2 लाखसम्म चाहिँ देख्न सक्ने चाहिँ सम्भावना रहेको छ। हेरौँ अब चाहिँ सामसङले चाहिँ यो मध्ये चाहिँ कुन मोबाइलहरु चाहिँ नेपाली बजारमा लन्च गर्छ र यिनीहरूको प्राइसहरु चाहिँ के कति हुन्छ। टु बी अनेस्ट ओभरअल यदि मलाई भन्नु पर्यो भने चाहिँ यो चाहिँ अल्ट्रा चाहिँ मलाई पनि बबल लाग्यो। हरेक कुरामा चाहिँ एकदमै राम्रो रहेको छ अनि एकदमै बबल बनाएको छ। सो लेट्स सी हेरौँ के कस्तो हुन्छ र सो त्यस्तै हैन नयाँ फिचरको कुरा गर्ने हुन्छ त्यस्तो वाउ भन्ने म भन्दिनँ but यस जुन चाहिँ उनीहरुले इम्प्रुभमेन्टहरु गरेको छ धेरै कुराहरु चाहिँ एकदमै राम्रो लिएको छ। सो द्याट्स ग्रेट र सो लेट्स सी हेरौँ नेपाली बजारमा चाहिँ कहिले र के कति प्राइसमा चाहिँ लन्च हुन्छ र रुमर्सको कुरालाई मध्यनजर राखेर चाहिँ नेक्स्ट वीकमा चाहिँ हामी चाहिँ प्री बुकिङ चाहिँ नेपाली बजारमा चाहिँ गर्न सक्नेछौँ। तपाईहरुलाई चाहिँ यसको बारेमा के कस्तो लाग्यो स्पेशली सामसङ ग्यालेक्सी S22 हो न अल्ट्राको बारेमा तपाईलाई के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। यसको प्राइस के कति लाग्छ र तपाईलाई चाहिँ मोबाइल चाहिँ कस्तो लाग्यो।